साहित्यिक कार्यक्रम शब्द सृजनामा तपाईलाई स्वागत छ। सूत्रधार रामविकास। शब्द सृजनालाई तपाईँ काठमाडौँमा रेडियो थाहा सञ्चार 99.4 बाट र थाहा सञ्चार नेटवर्कको साझेदार रेडियो स्टेशनहरूबाट देशैभर सुन्न सक्नुहुन्छ। शब्द सृजना क्याजुअल इन्टरभ्यू, बुक रिभ्यू, डिस्कोर्स र गसिपको वरिपरि घुम्ने गर्छ। नमस्कार, शब्द सृजनामा तपाईलाई स्वागत छ। शब्द सृजनाको आजको अङ्कमा हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ कवि तथा गजलकार हरि पराजुलीलाई। 2040 सालमा झापाको धरमपुरमा जन्मनु भएका कवि हरि पराजुलीको लेखनको मूल विधा कविता, गजल र गीत हुन्। विभिन्न साहित्यिक पत्र पत्रिकाको सहसम्पादक हुँदै प्रधान सम्पादकको समेत कार्य गरिसक्नुभएका कवि पराजुली हाल दमकमा व्यवसाय गर्नुहुन्छ। 2056 सालबाट लेखन यात्रा सुरु गर्नुभएका कवि पराजुलीको पहिलो प्रकाशित खाते शीर्षकको बाल कविता हो, जुन 2056 सालमै ब्लास्ट दैनिक पत्रिकामा प्रकाशित भएको थियो। मोरङको ठडिया गाविसको आयोजनामा भएको खुल्ला देशव्यापी कविता प्रतियोगिता 2059 सालमा प्रथम स्थान हासिल गर्न सफल यिनै कवि हरि पराजुलीका केही कविता, गजल र उनीसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। हरि सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। हरि सर, पहिला एउटा एकदम छन्द कविताबाट सुरु गरौँ होला आजको कार्यक्रम। म सुरु गर्छु। कविताको शीर्षक छ विनाश होइन देशको। यो देशको लागि थोरै लेखेको कविता पञ्चचामर छन्दमा म प्रस्तुत गर्छु। गरेर काम खेतमा छरेर सिप कौशला फलाऊ खेत खेतमा अनाज प्यार उर्वरा लडाई हैन बुझ्नु लो मिलेर बस्नु देशमै विनाश हैन देशको विकासमा जुटौँ सबै विनाश हैन देशको विकासमा जुटौँ सबै नगर्नु भेक देशको पहाडमा मधेसमा नखेल्नु तास खालमा नझुम्नु बैस माटोमा भुलेर रिस रागती भुलेर रिस रागती मिलेर नै उठौँ सबै विनाश हैन देशको विकासमा जुटौँ सबै नमर्नु जोस कर्मको नमर्नु जोस कर्मको विदेशबाट फर्कनु नभुल्नु जन्मभूमि हो सुमर्गमा नतर्कनु गएर हेर देशमा गएर हेर देशमा हुँदैन के हरा भरा नहुन् खराब चाहना नराखहीन भावना नयाँ उमङ्ग जोस होस् नयाँ उमङ्ग जोस होस् नयाँ बनुन् विचारती नहुन् असंख्य चाहना नहोस् खराब दागती उठौँ युवा बुढा सबै मिलेर नै गरौँ न केही उठौँ युवा बुढा सबै मिलेर नै गरौँ न केही विनाश हैन देशको
विकासमा जुटौँ सबै, विनाश होइन देशको, विकासमा जुटौँ सबै। धन्यवाद। सुन्दर सुन्दर कविता सर, एकदम सुन्दर कविता। मैले हरि सरलाई सोध्न चाहेको कुरा चाहिँ यो छन्द कविताप्रतिको आकर्षण चाहिँ तपाईँको कसरी भयो? यो छन्द कवितामा मैले कलम चलाउन थालेको त्यति धेरै त भएको छैन, करिब करिब 2 देखि 3 वर्षको हाराहारी मात्रै भयो मैले छन्द कवितामा कलम चलाउन थालेको। यसको आकर्षण कसरी भयो भन्नुहुन्छ भने यो फेसबुक सञ्जालकै क्रममा चलाउने क्रममा मैले यो प्रतिभा निकुञ्ज भन्ने एउटा समूह, फेसबुकको एउटा समूह, त्यो एउटा त्यसले चाहिँ छन्दको सिकाइ र छन्द सम्बन्धीको विभिन्न लेखन अभ्यासहरू होइन, अनि छन्दका विषयमा बहसहरू, यस्तो क्रियाकलापहरू गर्दैछ भन्ने कुरो मैले सामाजिक सञ्जालबाटै त्यो जानकारी पाएँ। अनि त्यसपछि म त्यहाँ जोडिने कोसिस गरेँ। सुरुमा त जोडिन पाइँदैन रहेछ, त्यहाँ पनि सिस्टम रहेछ। अलिकति छन्द साँच्चै नै अलिकति कलम चलाउन जान्ने नै भएपछि मात्रै त्यहाँ जोइन हुनुपर्ने, त्यो खालको एउटा प्रावधान रहेछ। अनि मैले धेरै जिज्ञासा हुन थालेपछि म आफै यो छन्द चौतारी भन्ने एउटा पेजबाट त्यहाँबाट केही कुरा सिक्दै सिक्दै त्यहाँबाट जोइन हुन सुरु गरेपछि अनि मैले रिक्वेस्ट पठाएँ, मैले यसरी म जोइन हुन चाहन्छु भनेपछि अनि उहाँहरूले एक्सेप्ट गर्नुभयो। उहाँहरूले जब एक्सेप्ट गर्नुभयो त्यसपछि रेगुलर दिनमा एउटा कविता लेख्ने एउटा त्यहाँको परिपाटी, जुन एउटा कुनै पनि विषयवस्तु र एउटा छन्दमा एउटा छन्द दिइन्छ अनि एउटा विषय दिइन्छ र त्यसमा लेखेर हरेक दिन एउटा कविता अभ्यास हुन्छ। त्यही अभ्यासबाट बिस्तारै बिस्तारै परिमार्जित हुँदै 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 अहिले छन्द कवितामा कलम चलाउन थालिएको छ र गजलहरू पनि त्यसरी नै सुरु भएको हो। हरि सर, पहिला त म छन्दको लेख्दिनँ थिएँ, छन्द त्यति धेरै ज्ञान थिएन त्योभन्दा अगाडि। मैले सरलाई यही कुरा सोध्न खोजेको। 56 सालबाट तपाईँले लेखन यात्रा सुरु गर्नुभयो र 2 वर्ष अगाडि भनेपछि लगभग 75 सालतिरबाट तपाईँले छन्द कविताको सुरुवात गर्नुभयो। यो झन्डै 19 वर्ष, यो ग्यापसम्म चाहिँ तपाईँलाई कहिले पनि छन्द कविताले आकर्षण गरेन र? आकर्षण गरेन, हो गरेन। किन गरेन भने त्योसँग सम्बन्धित छन्दसँग सम्बन्धित व्यक्तिहरूसँगको सहकार्य नै भएन भनौँ न, त्यसरी बुझ्नुपर्छ होइन। छन्दसँग सम्बन्धित सहकार्य जब भएन तब हामी त्यतापट्टिको आकर्षण नहुँदो रहेछ क्या। पछिल्लो चरणमा मात्रै त्यतापट्टिको आकर्षणले छोयो। त्योभन्दा अगाडि खुल्ला तपाईँको कविताहरू प्राय धेरै कविताहरू मुक्त छन्दकै कविताहरू लेखियो, मुक्त छन्दबाटै सुरु गरियो र धेरै पछिसम्म नै मुक्त छन्दबाटै कलम चलाइयो र पछिल्लो चरणमा मात्रै त्यसरी अगाडि आइयो। हरि सर, अब यतिखेर फेरि एउटा गजल सुनाऊँ होला। ठिक छ, म यो मुजारे अखरबबाट यो गजल सुनाउँदैछु। यो गजल मैले धेरै सुनाएको पनि हो, म फेरि सुनाउँछु है त। मुस्कान लाग्छ तिम्रो, मुस्कान लाग्छ तिम्रो, फुल्दो गुलाब जस्तो, त्यो ठेक्को नसा हो, गाढा शराब जस्तो। मुस्कान लाग्छ तिम्रो, फुल्दो गुलाब जस्तो,
ये ओठको नसा हो गाढा शराब जस्तो छोडेर जान्छ आखिर छोडेर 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 जान्छ आखिर यो देह साथ छोडी बन्दै छ जिन्दगानी खुल्ला किताब जस्तो मुस्कान लाग्छ तिम्रो फुल्दो गुलाब जस्तो त्यो ओठको नसा हो गाढा शराब जस्तो मनभित्र अप्सरा झैं मनभित्र अप्सरा झैं कुण्ठा लुकाए आफै मनभित्र अप्सरा झैं कुण्ठा लुकाए आफै सन्तोष लाग्छ भन्छौ के अभाव जस्तो मुस्कान लाग्छ तिम्रो फुल्दो गुलाब जस्तो के ओठको नसा हो गाढा शराब जस्तो गर्दै रमाइलो यो गर्दै रमाइलो यो भोगेर जिन्दगानी चल्ने छ यो नदी झैं संगलो बहाव जस्तो मुस्कान लाग्छ तिम्रो फुल्दो गुलाब जस्तो ये ओठको नसा हो गाढा शराब जस्तो। अन्तिम शैलीमा छु अब। हाँसेर बाहिरी त्यो मुस्कान झर्नु पर्ने हाँसेर बाहिरी त्यो मुस्कान झर्नु पर्ने देख्दै छु यी नयनले स्वार्थी नकाब जस्तो मुस्कान लाग्छ तिम्रो फुल्दो गुलाब जस्तो त्यो ओठको नसा हो गाढा शराब जस्तो। धन्यवाद सर। वाह, गजब गजब गजलका शेरहरू। मैले हरि सरलाई यतिखेर सोध्न चाहे, तपाईँलाई कविता लेख्न आनन्द आउँछ कि गजल लेख्न आनन्द आउँछ सर? मलाई साँच्चै भित्रैदेखि भन्ने हो भने गजलै लेख्न आनन्द लाग्छ कविता भन्दा। कविता के भन्छन् भने नि कविताले धेरै तपाईको धेरै विषयवस्तुलाई यो गरेर एउटा कविताले एउटा लामो परिवेशलाई ल्याउने हुन्छ। तर गजलमा कस्तो हुन्छ भने एउटा शेरमै एउटा कविता ठेल्न सकिन्छ क्या। एउटा शेरले एउटा कविताको प्रक्षेपण गर्न सकिने भएको हुँदाखेरि मलाई चाहिँ
मेरो तर्फबाट है, मेरो आफ्नो व्यक्तिगत विचार भन्छु म, मलाई चाहिँ त्यसमा आनन्द लाग्छ, आनन्दकै हिसाबले, र म प्राय गजल लेख्छु त्यसरी। मैले तपाईँलाई सोध्न खोजेको कुरा पनि यही नै थियो, तपाईँले ठ्याक्कै कुरा अलिकति उठाइहाल्नुभयो। गजलका कम्ती पनि 5 शेर लेखिँदाखेरि 5 शेर बराबरको एक गजल बराबर 5 कविता हुन्छ। त्यसैले 5 वटा विषयवस्तुमा 5 वटा कविता लेख्न सकिने चिज त एउटै गजलले खाइदिन्छ भन्ने धेरै मैले सर्जकहरू भेटेको छु। तपाईँलाई त्यस्तो महसुस भयो कि भएन? त्यही नै हो, मलाई महसुस भएको नै त्यही हो, र मलाई त्यही भएरै म गजलमा बढी आकर्षित छु। र मैले तपाईँको हप्तामा एउटा गजल लेखेँ भने एउटा कविता लेखेँ भने 2टा गजल लेख्छु। त्यो गजलको बढी आकर्षण नै हो, त्यो त्यसरी बुझ्नुपर्छ। अनि त्यत्रो धेरै विषयवस्तु चाहिँ तपाईँ कहाँबाट भेट्नुहुन्छ? होइन, त्यो त छ नि, हाम्रो आँखा अगाडि नै छ नि सबै कुराहरू। यसमा त्यो धेरै रिसर्च गरिराख्नुपर्ने त्यति जरुरी नै छैन। हामी जे देख्छौँ त्यही कविता हो, जहाँ पुग्छौँ त्यही कविता हो, जे गर्छौँ त्यही कविता हो। कविता र गजल भनेको एउटा विषयवस्तुको लागि धेरै रिसर्च गरिराख्नुपर्ने त्यस्तो जरुरी नै छैन। जहाँ जे पनि जस्तो ठाउँमा पनि कविता हुन्छ। हरि सर, फेरि कवितै सुनाउँ अर्को एउटा। ठिक छ। यो अहिले यो भारतले उयो गरिरहेको अवस्थामा मैले यो अलि आक्रोशित वीर रसले पूर्ण कविता मैले एउटा पस्किन आँटेको छु। उद्याउने हो हतियार फेरि शीर्षकको उपजाति छन्दमा म यो कविता प्रस्तुत गर्छु। भएर स्वार्थी किन हेप्नु हेप्छ, कमजोर ठान्दै अनि साधो च्याप्छ। जा भन्छु जाँदैन भयो अटेरी, उध्याउने हो हतियार फेरि, उध्याउने हो हतियार फेरि। लगेछ माटो घरको चिथोरी, सद्भाव बनाको दुनियाँ बिथोली। सकिन्न बस्नै चुपचाप हेरी, सकिन्न बस्नै चुपचाप हेरी, उध्याउने हो हतियार फेरि, उध्याउने हो हतियार फेरि। बोकेर लाठी र खुडा उचाला, आऊ भकुर्दै लुबनेर काला। विनाश होला तिनको मझेरी, उध्याउने हो हतियार फेरि। गरौँ सबेरै जुट दाजु भाइ, यो देशको गौरव राख्नलाई। छापेर पानी र जरो उखेली, उध्याउने हो हतियार फेरि। दानै दिए झैँ अनुदान दिन्छ, दिएर आफै घरबार छिन्छ। छबाग जस्तो तनको अटेरी, उध्याउने हो हतियार फेरि, उध्याउने हो हतियार फेरि, उध्याउने हो हतियार फेरि। धन्यवाद। सुन्दर कविता। यो सरको पहिला पनि सुनिएको कविता अत्यन्त सशक्त। सरले गजल पनि वाचन गरिरहनु भएको छ अथवा गाइरहनु भएको छ, कविता पनि गाइरहनु भएको छ। यो छन्द कविता लेख्ने, छन्दमा गजल लेख्ने भएपछि सङ्गीत सिक्नु त्यस्तो आवश्यक? सङ्गीतको सबै त्यस्तो कविता लेख्नेहरू सबैमा सङ्गीतको त्यस्तो आवश्यकता छैन, किनभने सङ्गीतको एउटा पाटो हो, लेखनको एउटा पाटो हो। सङ्गीत र लेखनलाई सँगसँगै लिएर त जो कोहीले लानै सक्दैन।
कोही एउटा एउटा त्यस्तो निस्किन सक्छ अपवादमा। तर सबै लेखकहरू सङ्गीतकार हुनुपर्छ, सबै लेखकहरू गायक हुनुपर्छ, सबै लेखकहरूले राम्रै वाचन गर्नुपर्छ भन्ने छैन। तर एउटा सुनमा सुगन्ध भन्छ नि, लेखकहरू वाचन पनि र एउटा सङ्गीतको लयमा राम्रोसँग वाचन गर्न सक्ने भयो भने र सुनमा सुगन्ध चाहिँ हुन्छ अलिकति त्यो एट्र्याक्सन चाहिँ अलिकति बढ्छ वाचनहरूमा। त्यो एउटा कविताले अलिकति जीवन्तता पाउँछ भन्ने मात्रै हो, नभए त्यस्तो जरुरी छैन, त्यसमा कुनै पनि सत्यता छैन त्यस्तो। तपाईँले जुन किसिमले वाचन गरिरहनु भएको छ, जुन किसिमले गाइरहनु भएको छ, तपाईँले चाहिँ कतै आफ्नो स्वरलाई तिखार्न त्यस्तो केही अभ्यासहरू गर्नुभएको छ? छैन, मैले अहिलेसम्म सङ्गीत सिकेको छैन त्यस्तो। त्यसरी तर धेरै उयो चाहिँ आइरहेको छ, साथीहरूबाट चाहिँ सल्लाह आइरहेको छ, जानुपर्छ चाहिँ भन्नुभएको छ। तर त्यस्तो अहिलेसम्म त्यो अलिकति माहौल पनि मिलिरहेको छैन, समय पनि अलिक व्यस्तताले गर्दाखेरि त्यस्तो अलिकति समय मिलाउन सकिएको छैन भन्नुपर्छ। तर इन्ट्रेस्ट चाहिँ छ, रुचि चाहिँ छ मसँग। तपाईँ त्यत्रो 18-19 वर्ष गद्यमा सिर्जना गर्दै गरिरहनु भएका व्यक्तिले त्यस पछाडि जब तपाईँ पद्यमा प्रवेश गर्नुभयो, त्यो हजुर। कतिको गाह्रो महसुस हुँदो रहेछ गद्यमा लामो समय लेखिरहेको मान्छे पद्यमा प्रवेश गर्दाखेरि? हो, धेरै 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 गाह्रो, धेरै गाह्रो। तपाईँको शब्दहरू अब अलिकति पहिला त हुन्छ नि त्यति धेरै ह्रस्व दीर्घहरू पनि ख्याल नगरिकन लेखिँदो रहेछ कविता पहिला। जबकि मुक्त छन्दमा कविताहरू लेख्दाखेरि त्यति ध्यान नदिँदो रहेछ। अनि लेखिन्थ्यो, लेख्न त कविताहरू उत्कृष्टै पनि हुन्थे, कविताहरू राम्रै पनि बन्थे। तर अहिले आएर ती कविताहरू हेर्दाखेरि अत्तेरिको मैले त धेरै कमजोरी गरेको रहेछु, कविताहरू धेरै अशुद्धि रहेछन्, कविताहरूले दिनुपर्ने कुराहरूमा अलिकति कमजोरी रहेछ भन्ने कुराहरूको ज्ञान अहिले चाहिँ हुँदैछ थोरै। त्यो चाहिँ जब छन्दमा कविता लेख्न थालिसकेपछि त्यो एउटा भाषा शुद्धिकरणको चाहिँ काम गर्दो रहेछ भन्ने कुरो पछिल्लो चरणमा थाहा लाग्यो। सुरुमा चाहिँ एउटा भनौँ न कविता हो, कविता लेख्नुपर्छ भन्ने मात्रै हुन्थ्यो, त्यति धेरै शुद्धतामा ध्यान जाँदैन थियो। सर फेरि एउटा गजल सुनाऊँ होला। हस्, म यो गजल चाहिँ अलिकति लयमा मात्रै छ, मैले आफ्नो लयलाई ट्याग गरेर बनाएको गजल हो यो। यसमा कुनै पनि छन्द र यो बहरमा छैन है। पहिले जुन देखायौ र तारा बनायौ, पहिले जुन देखायौ र तारा बनायौ, प्यासी बनायौ र तिर्खा बनायौ, प्यासी बनायौ र तिर्खा बनायौ, पहिले जुन देखायौ र तारा बनायौ, प्यासी बनायौ र तिर्खा बनायौ। म पत्थर थे भुइँमा, म पत्थर थे भुइँमा, म पत्थर थे भुइँमा, त्यसै फालिएको, म पत्थर थे भुइँमा त्यसै फालिएको, म पत्थर थे भुइँमा त्यसै फालिएको, उठायौ र तिमीले देउता बनायौ, उठायौ र तिमीले देउता बनायौ, पहिले जुन देखायौ र तारा बनायौ, प्यासी बनायौ र तिर्खा बनायौ। किन ईश्वर धेरै धेरै नाममा छन्,
किन ईश्वर धेरै धेरै नाममा छन्, किन ईश्वर धेरै धेरै नाममा छन्, सबलाई चलाउने उही आत्मा बनायो, सबलाई चलाउने उही आत्मा बनायो, पहिले जुन देखायो र तारा बनायो, प्यासी बनायो र तिर्खा बनायो, छोरा र छोरी हुन् सृष्टिका फुल, छोरा र छोरी, छोरा र छोरी, छोरा र छोरी हुन् सृष्टिका फुल, नबुझेर समीप र टाढा बनायो, पहिले जुन देखायो र तारा बनायो, प्यासी बनायो र तिर्खा बनायो, प्यासी बनायो र तिर्खा बनायो। धन्यवाद सर। यतिखेर त छुट्याउनै गाह्रो हुने भइसक्यो हरिशरको कविता सशक्त कि गजल सशक्त भनेर। मैले अघि फेरि तपाईँले अघि भन्नु पनि भएको थियो, पहिला लेखेको कविताहरू त सृजनाहरू त धेरै गल्ती रहेछन् भन्ने महसुस भयो जब मैले छन्द लेख्न थालेँ भन्नुभयो। यो छन्दमा लेख्दै गर्दा, यो शास्त्रीय विधामा लेख्दै गर्दा, यसका सूत्रहरूमा तपाईँ घोत्लिँदै गर्दाखेरि पहिला त यही विषयवस्तुमा मैले कति सशक्त भाव दिन सक्थेँ, यतिखेर त मेरो भाव फितलो भयो कि भन्ने महसुस त्यस्तो भएको छैन? त्यस्तो त्यति धेरै त भएको छैन, तर अलिअलि चाहिँ महसुस हुन्छ। किन हुन्छ भने त्यति ठ्याक्कै भने जस्तो भावलाई एउटा कवितामा पूर्ण रूपमा पस्किन चाहिँ अलिकति गाह्रै हुन्छ। किनभने जसरी मुक्त छन्दमा जस्तो जस्तो तरिकाले हामीले सरलै त्यो भावलाई प्रकट गर्न सक्छौँ नि, त्यति सजिलो चाहिँ हुँदैन। किनभने शब्दहरू भने जस्तो शब्द ठ्याक्कै मिल्ने, त्यसकै बराबरीको सङ्ख्यामा हुने त्यस्तो शब्दहरू खोजी अलिकति कम भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ, तर त्यति धेरै चाहिँ त्यस्तो हुँदैन। किनभने त्यो चाहिँ कस्तो भने अलि साधनाकै कमी होला भन्छु म चाहिँ। म आफैलाई म आफ्नो कमजोरी ठान्छु त्यो चाहिँ। किनभने मेरो आफ्नो साधनाकै कमी भएर नै त्यसरी पूर्ण रूपमा गर्न नसकेको होला जस्तो मात्रै लाग्छ, तर नसकिने भन्ने होइन, सक्नु चाहिँ सकिन्छ। साधना अलिक बढी नै गर्नु पर्ने हुन्छ। कहिलेकाहीँ त्यस्तो आफूले खोजेको जस्तो शब्द नपाएर एकदम रन्थनिएको त्यस्तो कुनै अनुभव छ तपाईँसँग? त्यस्तो हुन्छ सर, बार त्यस्तो हुन्छ, धेरै समयमा त्यस्तो हुन्छ। किनभने आफू एउटा भाव लिएर निकै बेर घोत्लिरहेको अवस्थामा त्यो ठ्याक्कै भने जस्तो आफ्नो भाव बराबरको शब्दहरू नपाएको समस्या चाहिँ धेरै छन्। त्यस्तो नभएको होइन, त्यस्तो हुन्छ कविता लेख्दै जाँदाखेरि। तर यस्तो हो, एकै पटकमा एउटै बसाइमा ठ्याक्कै कविता लेखिहाल्छु भन्नु चाहिँ गलतै हो। किनभने त्यो परिष्कृत कविता हुँदैन। त्यसलाई परिष्कृत गर्नको लागि टुक्रा टुक्रा जोडेर नै वास्तवमा कवितालाई एउटा पूर्ण रूपता दियो भने त्यो कविता साँच्चै उत्कृष्ट हुन्छ भन्ने मलाई पनि लाग्छ। म त्यसै पनि गर्छु। म एकै बसाइमा ठ्याक्कै पुरै कविता सकिहाल्न पनि मलाई मन लाग्दैन। अलिकति सुरु गर्यो अथवा आदि बनायो, अनि फेरि त्यसलाई फेरि परिमार्जन गर्यो, फेरि अर्को जोड्यो, अनि त्यसरी गर्दै लिएर जान्छु। एकै बसाइमा ठ्याक्कै कहिलेकाहीँ मात्रै त्यसरी सकिन्छ, नभए प्राय त्यसरी गरिँदैन। त्यो धेरै समय पनि त्यसरी पूर्ण पाइँदैन पनि। अब आफ्नो समय पनि मिलाउनै गाह्रो हुन्छ। कहिले उही बेलुकाकै समय मात्रै नभए दिउँसो प्राय समय नै हुँदैन। अलिकति समय पाउँदा अनि ठ्याक्क एक दुईवटा श्लोक लेख्यो, एक दुईवटा श्लोक ठ्याक्क नोट गरिराख्यो, त्यसरी हुन्छ। त्यो भएर पनि हो अलिक त।
तपाईँले अघि भन्नुभएको थियो नि तालिम लिए अथवा त्यो प्रशिक्षण लिए छन्द सम्बन्धी। त्यतिखेर चाहिँ तपाईँको लगभग होमवर्क भनौँ न, दिनको एउटा कविता उनीहरूले दिएको छन्दमा, उनीहरूले दिएको हो। विषयवस्तुमा लेख्ने गर्नुभयो। अब यतिखेर आएर चाहिँ तपाईँले एउटा कवितालाई तपाईँ पटकौँ पटक परिमार्जन गरिरहनु भएको छ। त्यतिखेर चाहिँ लेखाइ र अहिलेको लेखाइमा तपाईँले आफ्नो कविता तुलना गर्दाखेरि के फरक, त्यस्तो के चाहिँ पाउनु भएको छ? फरक हुन्छ सर। फरक कस्तो हुन्छ भने अब त्यति बेला भनेको कस्तो हुन्छ भने सिकाइको क्रममा छन्द मात्र मिलाउने हुन्छ क्या। छन्द मिलाउन पाए चाहिँ मैले एउटा कवितै जाने अथवा मैले एउटा कवितै बनाएँ, यो चाहिँ साह्रै राम्रो कविता भयो भन्ने चाहिँ हुन्छ, त्यो चाहिँ भान हुन्छ। किनभने छन्द मात्रै मिलाउनेपट्टिको ध्यान हुन्छ नि त, त्यहाँ त हामी कसरी कति शब्दले ठ्याक्क पारेर मिलाउँ भन्ने मात्रै ध्यान हुन्छ। त्यसलाई साँच्चै कविता बनाउनको लागि अलङ्कार त्यसको चाहिँ चाहिने जुन विषयवस्तुको ठ्याक्कै भाव बराबरी बोकेको कवितालाई लिएर प्रस्फुटन गर्नको लागि अलिकति खेलाउनै पर्छ, धेरै समय लगाएर त्यसलाई परिमार्जन गर्नै पर्ने हुन्छ। त्यति बेला र अहिलेमा धेरै फरक छ। फेरि एउटा कविता सुनाउँ सर। देशकै बारेमा उपजाति छन्दकै कविता म सुनाउँछु है त। देश के हो शीर्षकको कविता। कस्तो भयो लौ भन्न यो समाज, भएछ लाटो बहिरो समान, गरे कसैले पनि देख्नु छैन, देखेर केही पनि लेख्नु छैन, उफ्रेर साँडे किन गर्जदैछन्, खाई अघाई सब ढल्कदैछन्, भएन आशा जन्मालु हेर, आफै हराए खुब मातिएर, विकास यो गर्छु भनेर आए, चुसेर कालो धनले रमाए, गर्छु म भन्दै अझ चुरमुराए, विदेश घुम्दै कन फर्किआए, पहाड के हो र मधेस के हो, चुडेर खाने भन देश के हो, हुँदैन साथी अब भाग पर्न, यो देशको त्यो इतिहास मार्न, हुँदैन साथी अब भाग पर्न, यो देशको त्यो इतिहास मार्न, यो देशको त्यो इतिहास मार्न। धन्यवाद। छन्द कविता र गद्य कविता, पद्य कविता र गद्य कविता भनौँ न, यो पद्य कविता र गद्य कवितामा आफ्ना साथीहरूले तपाईँलाई दिएको प्रतिक्रिया कुन चाहिँ सशक्त हो भनेर दिएका छन्? होइन, यो कस्तो थियो भने पहिलाका गद्य कविताहरूमा पनि साथीहरूको नराम्रो कमेन्ट आएको थिएन। सबैले उत्कृष्टै कविता हो नै भन्नुभएको थियो। कुनै पनि त्यस्तो गलत प्रतिक्रियाहरू थिएन र अहिलेका कविताहरूमा पनि त्यस्तो नराम्रो छैन। अहिलेका त कविताहरू सँगसँगै वाचन पनि आएको हुनाले अहिले अलिकति वाचनले गर्दा वाचनको प्रभावले पनि होला सायद अलिकति बढी रुचाइएको चाहिँ हो। तर सशक्तताको हिसाबले पहिलाका कविता र अहिलेको कवितामा त्यति फरक त छैन। त्यही हो, शुद्धताको हिसाबले मात्रै अहिलेको अलिकति परिमार्जित र स्तरीय छन्, त्यति मात्रै फरक। हरि सर, फेरि एउटा गजल सुनाउँ जस्तो पो लाग्यो त। म यो बसन्त तिलका छन्दमा रहेको गजलमा प्रस्तुत गर्छु है त। मिल्दैन शान्ति मनमा जति नै कमाए,
मिल्दैन शान्ति मनमा जति नै कमाए के हुन्न यो मुलुकमा पसिना बगाए के हुन्न यो मुलुकमा पसिना बगाए गर्दै सदैव श्रम सौम्य कला सजाओ यो जिन्दगी बगर हो सपना हराए मिल्दैन शान्ति मनमा जति नै कमाए के हुन्न यो मुलुकमा पसिना बगाए बेचैन हुन्छ मन यो बेचैन हुन्छ मन यो जब देश दुख्दा बेचैन हुन्छ मन यो जब देश दुख्दा आमा बुबा धर धरी घरमा रुवाए मिल्दैन शान्ति मनमा जति नै कमाए बन्दैन के जगतमा बन्दैन के जगतमा तब के हुँदैन फर्केर यो मुलुकमै सपना सजाए फर्केर यो मुलुकमै सपना सजाए के हुन्न यो मुलुकमा पसिना बगाए बन्ने छ स्वर्ग पलमै भयमुक्त देश बन्ने छ स्वर्ग पलमै भयमुक्त देश सत्कर्म भाव जगमा मनमा उदाए सत्कर्म भाव जगमा मनमा उदाए मिल्दैन शान्ति मनमा जति नै कमाए के हुन्न यो मुलुकमा पसिना बगाए। धन्यवाद। वाह, अब मैले तपाईँलाई यसैसँग सम्बन्धित गजलका शेरहरू पनि तपाईँले अभिव्यक्त गरिसक्नु भएको छ। एउटा कवि मन विदेशमा बसेर काम गर्दाखेरि देशप्रतिको भाव चाहिँ कसरी आउँदो रहेछ? हो, एकदमै एउटा कवि त्यही माथि पनि एउटा राष्ट्रियताप्रति भाषा नेपाली भाषा र साहित्यप्रति माया गर्ने व्यक्ति जब परदेशमा रहँदा पल पलमा के सर पल पलमा देशको र यो भाषा राष्ट्रियताप्रतिको माया हर क्षण यहाँ बसेर काम गर्दा त एउटा राष्ट्रियता हुन्छ, यहीँ बसेर रहन्छ नि। यहाँ एक प्रकारको साँच्चै भन्नु भने आफ्नो आँखा अगाडि र एउटा घरमा बसेर एउटा आमा बुवा पालिरहेको एउटा छोराले आमा बुवाहरूलाई त्यति धेरै केयर गरे जस्तो देखिँदैन नि, तर माया त गरेको हुन्छ, तर त्यति धेरै केयर गरेको देखिँदैन। तर परदेशमा रहेर आफ्नो देशलाई माया गर्नु भनेको
त्यो घरमा रहेर बसेर स्याहार सुसार गर्ने छोराको भन्दा धेरै परदेशको त्यो माया झल्किँदो रहेछ क्या तपाईँको। त्यो हर टाइम चाहिँ सम्झना, जतिखेरै सम्झना देश आइरहने त्यो र भावना, देश प्रेमको भावना चाहिँ परदेशमा रहँदा अति नै हुन्छ, अति नै। र कविताहरू पनि सशक्त रूपमा देश प्रेमको कविताहरू त्यति बेला सिर्जना भएका थिए त्यो समयमा। तर करिब करिब म 15 वर्ष परदेशमा रहँदाखेरि धेरै नै साहित्य र तपाईँको यो भाषा साहित्यप्रति सङ्गठनमा रहेर पनि धेरै काम गरियो होइन। साथीभाइहरूको धेरै घुलमेलमा त्यस प्राय सबैमा बुझ्दा, सबै साथीहरूको मनसाय लिँदाखेरि उहाँहरूको एउटा भाषाप्रतिको गहिरो, राष्ट्रियताप्रतिको गहिरो भाव पाइएको छ। हामीले छन्द कविता सुन्यौं, छन्दका गजल पनि सुन्यौं। यो थोतो समयको साधना हो तपाईँको छन्द। तपाईँको लामो समयको साधना त गद्य कविता हो। एउटा गद्य कविता सुनाउँ न सर। म एउटा गद्य कविता सुनाउँछु। यो कविता मैले परदेशमै लेखेको है। थोरै आशा, धेरै भरोसा, धेरै मेहनत, थोरै प्राप्ति, एउटा शून्य बस्तीहरूबाट एउटा भिड सलबल आउँछ, त्यही भिडमा म हराउँछु, कहिले यता कहिले उता, असफल घेराहरू तोडेर लम्कन्छु लमतन्न, असफल घेराहरू तोडेर लम्कन्छु लमतन्न, सुदर्शन चक्र झैँ घुम्छ स्पानर, सुदर्शन चक्र झैँ घुम्छ स्पानर, नियमित सिर्फ हातका औँलाहरूमा, आकाशमा देवताहरू बस्छन् रे, आकाशमा देवताहरू बस्छन् रे, म आकाश छेड्ने प्रयासमा छु, आकाशमा देवताहरू बस्छन् रे, म आकाश छेड्ने प्रयासमा छु, स्टेन बढ्छ आकाशतिर, स्टेन बढ्छ आकाशतिर, मानौ मानौ अब आकाश छेडिनेछ, मानौ अब आकाश छेडिनेछ, उदाङ्गो बन्नेछ पृथ्वी, खस्नेछन् देवताहरू यत्र तत्र आकाशका, खस्नेछन् देवताहरू आकाशका यत्र तत्र। लाखेस म वार्ता गर्नेछु, लाखेस म वार्ता गर्नेछु, ती निर्दयी देवताहरूसँग मिटिङ गर्नेछु, के देवताहरू मात्र माथिल्लो तहमा मोज गर्ने, खोइ खोइ हामी निरीह मान्छेहरूको चढ्ने सिँढी, खोइ हामी निरीह मान्छेहरूको बाँच्ने आधार, खोइ हामी स्थिर मान्छेहरूको चढ्ने सिँढी, कहाँ छ मान्छेहरूमा स्वतन्त्रताका स्वर्गहरू, के हामीमा स्वर्ग प्राप्त गर्ने अधिकार छैन, के हामीमा स्वर्ग प्राप्त गर्ने अधिकार छैन, म स्वर्ग जाने एक्सिस ल्याडर बनाइरहेछु, म स्वर्ग जाने एक्सिस ल्याडर बनाइरहेछु, हुक लगाएर हर्नेसहरू स्टेनमा, डबलहरू बाँधेर विचारको लेबल हेरिरहेछु, लेजर समयको चौकट स्टेनहरू ब्रेस बाँधेर हत्कडी झैँ, न चटपटाउँछ मान्छे न चटपटाउँछ मन, न चटपटाउँछ मान्छे न चटपटाउँछ मन, जीवन सिर्फ डबलका नटहरूमा अल्झेर, जवानी तेर्स्याएर ट्रान्जमहरू, भविष्य बाँधिरहेछ सिङ्गलहरूले, फाटेर फट्टा लमतन्न, फाटेर छापेर फट्टा लमतन्न, प्लेटफर्म सिँढीको लागि, चढ्नु चढ्नु बढ्नु गन्तव्यको लागि, विस्तार विश्रामको लागि, झर्नु झुन्डिनु बाँच्नको लागि, चढ्नु बढ्नु गन्तव्यको लागि, ए मेरा आफन्तजनहरू, ए मेरा आफन्तजनहरू अनौठो छ मेरो मजा, ए मेरा आफन्तजनहरू अनौठो छ मेरो मजा, मृत्यु उत्सव फुटेका अभागी कर्महरू, लाखौँ लाख सपनाहरू बिउताएर, लाखौँ लाख सपनाहरू बिउताएर, यता यता बनिरहेछन् आकाशे पुलहरू, यता बनिरहेछन् आकाशे पुलहरू, समुद्री मार्गहरू, तेल ग्यास र प्रोजेक्ट प्लानहरू, उता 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 पसिरहेछन् नदीका भेलहरू, भोकमरी हुरी बतास,
भोकमरी हुरी बतास अनि गोला बन्दुक र एम्बुसका प्लानहरू परदेश विदेशिनीको छटपटाहट पसिनाका समुद्रहरू शरीरमा आकाशे महल विदेशमा फगत फगत आँसु भित्रिन्छ स्वदेशमा फगत आँसु भित्रिन्छ स्वदेशमा। धन्यवाद। सुन्दर कविता सर, सुन्दर कविता। सरलाई मैले यतिखेर एउटा प्रश्न पनि सोध्नु मन लागेको, तपाईँ व्यापार गरिरहनु भएको छ, कवि हृदय बोकेको हुन्छ, व्यापारको प्रयोजन फरक छ, व्यापारको आफ्नै धर्म छ। यो कवि र व्यापारी हुँदाखेरि चाहिँ आफूभित्र अन्तर्द्वन्द कतिको चलेको छ सर? व्यापार र कविमा कविको व्यक्तित्वमा फरक पाटो नै हुन्छ। व्यापारमा कवि हुँदैन, कविमा व्यापार हुँदैन। यो साँच्चै नै कवि भएको बेला व्यापार सम्झनु नै हुँदैन र व्यापारमा जब लागेको बेला कवि सम्झनु हुँदैन। यो व्यापारको आफ्नै धर्म छ, कविको आफ्नै धर्म छ र आफूमै अनुशासनमा रहेर दुवैजनाको आफ्नो आफ्नो अनुशासन छ र त्यो अनुशासन पालना त्यो फरक मोडमा नै गर्नुपर्ने हुन्छ। म आफू व्यापारी हुँदा व्यापारी नै हुन्छु, कवि हुँदा कवि नै हुन्छु। त्यो भएकोले यसमा समानता लिएर आउनु त्यति जरुरी छैन। आफूमै आफ्नो ठाउँमा रहने हो, त्यति नै हो। त्यस्तो फरक हुँदैन। हामी शब्द सृजनाको अन्तिम समयमा आइसकेका छौँ। अन्तिममा एउटा छन्द कविता सुन्छौँ र आजको कार्यक्रम हामी अनुष्टुप छन्दको उज्यालो चेतना शीर्षकको कविता म प्रस्तुत गर्दैछु। गरे के हुन्न धरतीमा नहुने पनि के छ र, खान्छौ स्वस्थती खाना गर्छ जो नित्य जागर, जहाँ छ सुखको बासा हुन्छ लौ दरबार यो, जहाँ छ सुखको बासा हुन्छ लौ दरबार यो, नभए मित्रले मात्र बन्दैन घरबार यो, नभए मित्रले मात्र बन्दैन घरबार यो, जसले गर्छ बाबाको सेवा वैकुण्ठ पाउँछ, आमा बुबा दुवै सेवा गरे स्वर्ग कमाउँछ, जसका साथ छन् पितृ शक्ति आफै उदाउँछ, जस्तै वज्र खसे के भो पार तर्न सघाउँछ, बन्दैन यसरी देश जो बाँदर बनाउँछ, बाँदरले सबै काम बनाउँदै बिगार्दछ, कागती अमिलो त्यसै पर्दैन अमिल्याउन, उज्यालो चेतनालाई सक्छ को धमिल्याउन, कति स्वार्थी भयो मान्छे घमण्डी झन् कति भयो, कति स्वार्थी भयो मान्छे घमण्डी झन् भयो कति, आफैमा देख्छौ राजा देख्दैन प्रिय दुर्गति,
संस्कारी घरकी छोरी पर्दैन रे सिकाउन, उज्यालो चेतनालाई सक्छको धमिल्याउन, उज्यालो चेतनालाई सक्छको धमिल्याउन, उज्यालो चेतनालाई सक्छको धमिल्याउन। धन्यवाद। शब्द सृजना आजलाई यति नै। तपाईको सृजनात्मक सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षामा छु। हाम्रो इमेल अक्षर.शब्द@gmail.com akshar.shabda@gmail.com। तपाईको यो साथ पाइरहँ। नमस्कार।